वाह क्या बात विजय साई बाबू भन्न पाइयोस्। तर उहाँले बारम्बार विभिन्न फन्डा गर्दै आउनुभएको छ, कहिले घरी चाचाचुट गरेर तीन मिनटमा महाभारत कण्ठस्थ। म पुण्य गौतम सिनेमाको अनाडी हो, उहाँ खेलाडी हो। अहिले त झन्डै झुक्किएको, अमेरिकाबाट अथवा युरोपबाट कहिले आउनु हो सोध्न खोजेको थिएँ, तर संयोगले तपाईँको हाउभाउ कटाक्ष युरोपियन अमेरिकन जस्तो देखिए पनि तपाईँ त मेड इन नेपाल, यो सुन्तल आसिया हो, दीपक चुनरा, पुण्य गौतम, फलाना तिलाना ढिस्काना, यो चिज ऊ चिज भनेर सम्झिन सक्छु भन्ने टाइपले उहाँले डिस्क्रिप्सन दिनुभएको छ। याद गर्नु होला विजय बाबु, कालुले बाघ आयो भनेर धेरैचोटि भन्नुभयो, सच्चा बाघ आउँदा बचाउने कोही भएन। तपाईँ साँचो कुरा गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ लड्तरो मान्छे हो र तिनजना मध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईँ। अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने उनीभन्दा पनि तेज तवार, संसारकै अद्भुत चार वेद 18 पुराण लेख्ने वेदव्यास भन्दा पनि प्रखर दिमाग भएको भनेर यसरी उहाँलाई भनियो विजय साई बाबुलाई। आखिर टाइ टाइ फिस भयो कि भएन? नमस्ते दर्शकबिन, म हुँ दीपक चुनरा, तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियामा। सम्पूर्ण मिडियामा आज एकदमै पुण्य गौतम भनेपछि संसारले, हाम्रो नेपाल भने विश्वले चिनेको एउटा पुण्य गौतम सर, जसले एजुकेसनको किङ भनिन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ। र उहाँ यति देश र जनताको बारेमा, धेरै राम्रो राम्रो न्यायको बारेमा, कानुनको बारेमा बोल्दै आइरहेका पुण्य गौतम सरको माझमा छौँ। र उहाँसँग धेरै नबोलिकन, धेरै भूमिका नबाधिकन पुण्य गौतम भनेपछि सबैले चिन्नुहुन्छ, सबैले देखिसक्नुभएको फेस हो। र उहाँलाई मैले उहाँको फुल डेफिनेसन भन्नै पर्दैन, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँ। हजुर, धेरै धेरै धन्यवाद। अहिले त झन्डै झुक्किएको, अमेरिकाबाट अथवा युरोपबाट कहिले आउनु हो सोध्न खोजेको थिएँ, तर संयोगले तपाईँको हाउभाउ कटाक्ष युरोपियन अमेरिकन जस्तो देखिए पनि तपाईँ त मेड इन नेपाल, यो मन त मेरो नेपाली हो भन्ने टाइपको हुनुहुँदो रहेछ। धन्यवाद हजुर। अब आजभोलि पुण्य गौतम सरको, पहिला त स्वास्थ्यमै जानुपर्छ, स्वास्थ्य कस्तो छ हजुरको? भोलिको कुरा भोलि नै थाहा होला, आजको कुरो स्वास्थ्य त्यति राम्रो छैन हजुर। खासमा चाहिँ अब विजय साईको बारेमा चाहिँ चर्किएको सेवा चर्चाहरू भइरहेको छ, उसले चाहिँ उहाँले चाहिँ अब उसले भन्दाखेरि उहाँले चाहिँ फेसबुक पोस्टमा त्यो के नानाभाती कुराहरू पनि राखिराख्नु भएको छ, र त्यसको बारेमा अब तपाईँ एक्सप्लेन गर्ने मान्छे हो, तपाईँले त धेरै कुराहरू धेरै त्यो एक्सप्लेन गर्नु गर्नुहुन्छ, त अब हामीले एक्सप्लेन गर्नुभन्दा नि तपाईँले एक्सप्लेन गरेको राम्रो, किनकि तपाईँ बोल्दै आएको मान्छे पनि हो, त त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? विजय साई बाबुले फेरि नयाँ पोस्ट राख्नु भएको रहेछ आज बिहान 9 बजेतिर, उहाँले नेपाली भाषामा राख्नुभएको छ, मैले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने कोसिस गरेको छु भनेर। अर्थात् त्यहाँ ब्यानरमा पनि देखिन्छ गिनिज बुक वर्ल्ड रेकर्ड एटेम्प्ट भनेर। अर्थात् एटेम्प्टको मतलब प्रयत्न गर्नु। यसको मतलब के हो भने प्रयत्न सफल पनि हुनसक्छ, असफल पनि। उहाँले के दावी गर्नुभएको छ भने आई क्यान मेमोराइज 90 अब्जेक्टिभ्स विदिन 1 मिनट। अर्थात् 1 मिनटमा 90 वस्तु, सुन्तल आसिया हो, दीपक चुनरा, पुण्य गौतम, फलाना तिलाना ढिस्काना, यो चिज ऊ चिज भनेर सम्झिन सक्छु भन्ने टाइपले उहाँले डिस्क्रिप्सन दिनुभएको छ। र त्यसको कुनै आधिकारिक भिडियो पनि आएको छैन, र गिनिज बुक अफ दि वर्ल्ड रेकर्डले त्यसलाई मान्यता पनि दिएको छैन। यसको मतलब के हो भने, जस्तो दीपकजी तपाईँले प्लस टू गर्नुभयो साइन्समा, पहिला आइएससी भनिन्थ्यो, तपाईँले एमबिबिएसको इन्ट्रान्स दिनुको मतलब यो होइन कि तपाईँ डक्टर बनिहाल्नुभयो, एमबिबिएस गर्नुभयो हो, तपाईँले इट टेक्स टाइम। तपाईँ इन्ट्रान्समा सफल पनि हुन सक्नुहुन्छ, आइदर सफलता अर असफलता दुवै हुनसक्छ। त्यसैले गर्दा विजय साई बाबुलाई म त अग्रिम शुभकामना दिन चाहन्छु कि यो तपाईँको प्रयत्न सफल रहोस्, तपाईँलाई खादा र माला उडाउन पहिराउन पाइयोस्, तपाईँलाई वाह क्या बात विजय साई बाबु भन्न पाइयोस्। तर उहाँले बारम्बार विभिन्न फन्डा गर्दै आउनुभएको छ, कहिले घरी चाचाचुट गरेर 3 मिनटमा महाभारत कण्ठस्थ, 5 मिनटमा रामायण खरर भन्ने कुरा गर्नुहुन्छ, कहिले धामी झाँक्री कामे जस्तो कामनुहुन्छ, अब अस्ति भर्खर तास तास अमेरिका गो भनेर पनि भन्नुभयो, सुपर अङ्ग्रेजी हानिहाल्नुभयो। नेल्सन डेलिसले आई गट स्क्याम फ्रम विजय साई भनेर त्यतिखेर भिडियो हालेको पनि तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि ढाँटको निम्तो खाई पत्याउनु भन्छन्, उहाँले जुन निम्तो दिनुभएको छ, पहिला निम् हेरौँ बुझौँ, चौथो पिकुरा बुझौँ, हामीले त फुलको आँखामा फुले संसार भने जस्तो दृष्टिकोण बनाउनु पर्छ। उहाँको यो प्रयत्न सफलतातिर पुगोस्, प्रयत्नै भएको हो कि होइन, भिडियो आएको छैन, फेरि चाहन्छौँ त्यो प्रयत्न भएकै होस्, सफलता होस्। तर विजय बाबु कता गुफावासमा हुनुहुन्थ्यो, अन्तर्ध्यान हुनुहुन्थ्यो,
हामीले केही प्रश्न सोधेका थियौँ, फेरि उहाँको फोटो सेसन एउटा देखियो, उहाँले उहाँलाई उहाँको टिचरले अब एउटा मृत्युको बडो राम्रो किसिमको फोटोसुट पनि गर्न लगाउनु भयो, एउटा फिल्म खिचेको रहे उहाँहरूले नाकमा कपास कोचेर। मैले त्यही बेलामा भनेको थिएँ विजय बाबु जस्तो एउटा जात्रो महत्त्वकाङ्क्षी मान्छे 100 वर्ष बाँच्नुहुन्छ, उहाँलाई त्यति बेलासम्म उहाँको पृथ्वीमा भिसा पासपोर्ट सकिँदैन भनेको थिएँ, नभन्दै उहाँले नयाँ खालको एउटा पब्लिसिटी लिएर आउनुभयो। फेरि यसको आदि तुफान तरङ्ग कहिलेसम्म रहने हो र याद गर्नुहोला विजय बाबु, कालुले बाघ आयो भनेर धेरैचोटि भन्नुभयो, सच्चा बाघ आउँदा बचाउने कोही भएन। तपाईँ साँचो कुरा गर्नुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ लड्तरो मान्छे हो र तिनजनामध्ये थर्ड भएको व्यक्ति पो हो त तपाईँ, त्यस कारण अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। हजुर पुण्य गौतम सर, तपाईँ चाहिँ धेरै कुराको राम्रो कुराको त्यो कुराको चाहिँ एक्सप्लेन गरेर बोल्नुहुन्छ, तपाईँको बोल्ने त्यो तपाईँको टुनमा चाहिँ एकदम त्यो क्वालिटी छ कि बोल्नु, जुन कुरा तपाईँ बोल्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको तपाईँको त्यो कुरा चाहिँ एउटा न्यायको चाहिँ न्यायको लागि तपाईँको पनि प्रभावकारी छ, एकदमै राम्रो बन्न सक्छ। जस्तै विजय साईले त्यो गरेको गतिविधि, जुन विजय साईले त्यो क्रियाकलापहरू गरेको छ, त्यो सक्सेस हुन्छ र आई थिङ्क यसमा 50-50 भन्नुपर्छ। म धेरै सकारात्मक हुँदा त्यति भन्ने, अब नकारात्मक मान्छेले त त्यसलाई ए हुँदै हुँदैन भनिदिन्छन्। मैले जस्तो अब जस्तो मैले नवल पजियारजी, तपाईँलाई थाहा छ नवल पजियारजी यही उसमा आउनुभएको थियो, भण्डार कालमा दर्जनौँ क्यामराहरू थिए, मैले एउटा किताब दिएँ, उहाँले चाहिँ आई क्यान मेमोराइज 54 अब्जेक्टिभ्स विदिन 1 मिनट भन्नुपर्ने वर्ड्स भनिदिनुभयो, तर शब्द उहाँले सम्झिन सक्नु भएन। अब त्यस्तै अर्पण शर्माको विषयमा पनि मैले कुराकानी गर्नुपर्दा, अर्पणजीले नवलजीले एक एकवटा रेकर्ड राख्नु भएको हो, तर अहिले आफूले राखेको रेकर्डभन्दा ठुलो प्रचार गर्नुभयो। उहाँ मेड इन नेपाल छविको मान्छे नवल पजियारजी, तर उहाँलाई हैदराबादमा जन्मिएको भनेर दुष्प्रचार गरियो, उहाँ वास्तवमै पर्फेक्ट नेपाली मधेसी हो। त्यसैले मैले भनेको उहाँको कुरामा पनि मैले कहाँ कहाँ अलिकति जालन्धरको जस्तो छलछामको गन्ध पाएँ, यद्यपि उहाँ धेरै ट्यालेन्टेड मान्छे हो नवल पजियार, आई नो भेरी वेल। अनि अर्को कुरो, मैले मौसम छिनाल भन्ने एकजना भाइलाई देखेँ जसले मेरै अगाडि डेमो देखाइदिनु भयो है, उहाँले चाहिँ सम्झिनु हो त्यो भिडियो अहिले पनि अनलाइन टिभी अथवा धेरैतिर हेर्न सकिन्छ। हो तपाईँ पहिला छोरो जन्मिनु कहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो नगर्नुहोस्। अब नेल्सन डेलिस थाङनामा सुते, अल्बर्ट आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने उनीभन्दा पनि तेज तवार, संसारकै अद्भुत चार वेद 18 पुराण लेख्ने वेदव्यास भन्दा पनि प्रखर दिमाग भएको भनेर यसरी उहाँलाई भनियो विजय साई बाबुलाई, आखिर टाइटाई फिस भयो कि भएन। त्यसैले गर्दा हात्ती आए फुस्साको अवस्थामा पुग्नु हुँदैन, तपाईँ गर्नुहोस् बोल्नुभन्दा अगाडि म यही भन्न चाहन्छु। हजुर पुण्य गौतमको यो बोली नै एक्सप्लेन गरेर धेरै छ, यो एउटा एउटा शब्दको हजारौँ मिनिङ हुन्छन्, हजारौँ अर्थहरू हुन्छन्। र पुण्य गौतम सर, खासमा चाहिँ अब एमसिसीको बारेमा धेरै चर्किएको छ होइन, किनभने कतिपय मान्छेहरूले एमसिसीलाई बुझेर एमसिसीको एक्सप्लेन गरेर त्यसको फुल डेफिनेसन आफ्नो मेन्टालिटीमा राखेर चाहिँ कतिपयले नाइ अनि रिजेक्ट एक्सेप्ट भन्ने कुरा भएछ, भने खासमा चाहिँ पुण्य गौतम सर जनताले जान्न चाहेको कुरा एमसिसी भनेको के हो त, म त्यतातिर जान चाहन्छु। हजुर एमसिसी भनेको के हो, किन भनेपछि जनताले चाहिँ अब त्यसको त फुल फर्म मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्दा सबैलाई कतिपयलाई थाहा पनि होला, पढ लेखिले होइन अनपढ मान्छेले पनि ती त्यसैको भरमा हुन्छ हुँदैन रिजेक्ट एक्सेप्ट भन्ने कुरा भन्छ, भने खासमा एमसिसी नेपालमा आयो भने कुन टाइपको त्यो इफेक्ट हुन्छ र प्रभाव हुन्छ, लस र प्रफिट के छ तपाईँको त? भेरी गुड क्वेसन। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने, म 16 वर्ष भर्खर टेक्दै थिएँ, 16 वर्षको जवानीमा क्रान्तिकारी जोस थियो, म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि निजगढमा एउटा आमसभा भएको थियो, त्यतिखेर हामी टनकपुर विभेदी आन्दोलनमा थियौँ। म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि भएको आमसभामा, जबकि तपाईँलाई थाहा छ म 49 सालमा टनकपुर विभेदी आन्दोलनको क्रममा पहिलोचोटि गिरफ्तार भएर अहिलेसम्म 27औँचोटि मैले नरक यात्रा तय गरिसकेको छु, म फेरि पृथ्वी लोकमा आएको छु, गिरफ्तारी भनेको चान्चुने कुरो हुँदैन। र 2 दिन अगाडि, म गिरफ्तार हुनुभन्दा 2 दिन अगाडि 49 सालमा भएको एउटा सभामा अति जान्ने सुन्ने हाम्रा एकजना वक्तालाई चिड आएछ, होइन यो टनकपुर भने कहाँ पर्छ भनेर कसैले भनिदिएछ, वा टनकपुर विरोधी दमदार भाषण दिँदै हुनुहुन्थ्यो, ए यो कुन काङ्ग्रेसी यस्तो चिड पठायो, यो गिरिजाको एजेन्ट होला, अहिले जस्तो झोले शब्द थिएन, यो गिरिजाको एजेन्ट होला, यति कुरो पनि सिकाउनुपर्छ, जनकपुरभन्दा 20 किलोमिटर उता टनकपुर छ भनेर जग हँसाउनु भयो। हामी वास्तवमा
शिर निहुराउन बाध्य भयौँ। त्यस्तै अहिले एमसिसी भनेको के भन्दा मुन्द्रेको कमेडी क्लब, यम भनेको मुन्द्रे, सी भनेको कमेडी, सी भनेको क्लब भने जस्तै यहाँ रमाइलो लागेको छ। कोरोना भाइरस खारेज गर भनेर बिचरा केटाकेटीहरू आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भयो भने जस्तो स्थिति पनि तपाईँले देख्नुभयो। अब फतिमा सुमार वा फतिमा सुनार हो भन्ने पनि छन्। त्यो कति टाठी नेपाली केटी हो सुनार्नी केटी, यहाँ टिभी परेछ अमेरिका गई, टाठी बाठी पढेर आई, लौ हेर उनको कालो आँखा कपाल देख्दा उनी इन्डियन मूलको अमेरिकन हो भन्ने कुरा थाहा भएन। यस्तो अज्ञानी निर्दोष टाइपका मान्छेहरूलाई मैले भन्नु केही छैन, तर तपाईँलाई म बुझाइदिन्छु एमसिसी भनेको के। सर्वसाधारणले बुझ्ने गरी एम भनेको मिलेनियम, सी भनेको च्यालेन्ज, अर्को सी भनेको कर्पोरेसन, कोअपरेसन होइन। कतिले कोअपरेसन पनि भनेका छन् ज्ञानेन्द्र साईजीहरूलाई, म यो सच्याउन भन्छु, बिचरा अङ्ग्रेजी निकै निम्छ र कमजोर छ उहाँको, के गर्नु, अब विदेशीले अनुदान दिएको सर्टिफिकेटबाट काम चलाउनु परेको छ, एसएलसीको पनि व्यवस्था छ धेरै साथीभाइहरूलाई। र याद गर्नुहोला, मिलेनियम भनेको सहस्राब्दी हो, शताब्दी होइन, सेन्चुरीलाई शताब्दी भन्छ, मिलेनियमलाई सहस्राब्दी। सहस्राब्दीमा 1000 वर्ष हुन्छ, 1000 वर्षको टार्गेट गरेर एउटा प्रोजेक्ट उसले 2003-04 बिचमा लन्च गर्यो, मडागास्करमा पहिलोचोटि प्रयोग गर्यो, अहिलेसम्म 49 देशमा प्रयोग भएको छ। पछिल्लो समय श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महिन्दा राजापाक्षेले नो थ्याङ्क्स भनेर त्यसलाई आउट राइट रिजेक्ट गर्नुभएको छ। अब मिलेनियम च्यालेन्ज कर्पोरेसन, सहस्राब्दी चुनौती निगम हो यो। निगम भनेको कुनै बहुराष्ट्रिय कम्पनी कोका कोला जस्तो होइन, यो सुरक्षा रणनीतिसँग अमेरिकाको फरेन पोलिसीसँग अनन्य रूपमा घाँसिएको यो एउटा विश्वव्यापी परियोजना हो। अमेरिकीहरू 1000 वर्षपछि पनि आफू कसरी सुरक्षित ढङ्गले सुपर पावर भइराख्ने भन्ने एउटा स्ट्राटेजिक गेम प्लानमा हुन्छन्। म तपाईँलाई भन्न चाहन्छु, आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोड, इन्ड अफ द हिस्ट्री एन्ड द लास्ट मेनका लेखक फ्रान्सिस फुकुयामाको एउटा तर्क छ, अमेरिका कुनै पनि देशमा पस्छ भने ऊ सित्तैमा पस्दैन, त्यहाँबाट केही न केही गेन बेनिफिट प्राप्त गर्छ। र हिज एक्सिलेन्सी अम्बासडर ऱ्यान्डी बेरी, महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भन्नुभएको छ, यो केवल निस्वार्थ किसिमको सहायता मात्रै होइन, यो लगानी हो। भूषण दाहालसँगको अन्तर्वार्ता त तपाईँले हेर्नु, अङ्ग्रेजी राम्रो हुने साथीहरूलाई म बताइदिन चाहन्छु, अङ्ग्रेजी नबुझ्नेहरूलाई पनि बताइदिन चाहन्छु, त्यो भनेको के, लगानीको मतलब प्रतिफल प्राप्त गर्ने हो। ऊ व्यापारिक देश हो, एमसिसी अन्तर्गत उसले 50 करोड अमेरिकी डलर, जसको नेपाली मूल्याङ्कन गर्दा 59 अर्ब हुन्छ, त्यसमा 18 अर्ब नेपालले लगानी गर्नुपर्छ। र 2004 मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा वर्ल्ड ब्याङ्कले आयोजना गरेको थियो, त्यो समिटमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले अब हामी थर्ड वर्ल्ड कन्ट्री र विश्वका धेरै देशहरूमा, त्यतिखेर बिआरआई भन्ने थिएन, बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको, त्यतिखेर वान बेल्ट वान रोड भन्ने चाइनाको कन्सेप्ट थियो, विश्वव्यापी समृद्धि उसले वितरण गर्न चाहन्थ्यो, र हामी त भन्छौँ देश जनताका समृद्धिको पक्षमा हामी अगाडि छौँ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति राष्ट्रघात विरुद्ध हामीले शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक उन्नतिको निम्ति हामी अगाडि बढिरहेका छौँ। र त्यो दरमियानमा अमेरिकाले एमसिसी अगाडि बढायो। मैले आज हिजो 5 दिनसम्म भोक हडताल गरेको हुनाले न्वारनदेखिको तागत खनाएर तपाईँसँग बोलिरहेको छु। र याद गर्नुहोला कि त्यतिखेर अमेरिकाले दयावन्त भएर करुणामय भएर कृपालुजी महाराज पल्टिएर नेपालको दुरावस्था गरिबी विकासहीनता देखेर उसले लगानी गरेको होइन रहेछ, ऊ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत लगानी गर्दो रहेछ भन्ने कुरो यु नो भेरी वेल। अब यसको विषयमा धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि संविधानभन्दा माथि रहने नेपालको कानुनभन्दा शक्तिशाली हुने उसको कानुनसँग हाम्रो कानुन बाजिएमा हाम्रो कानुन अस्वीकृत हुने उसको कानुन लागू हुने बौद्धिक सम्पत्ति इन्टलेक्चुअल प्रपर्टीमाथि अमेरिकाको अधिकार रहने त्यति मात्रै होइन, याद गर्नुहोला महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने अमेरिकी कम्पनीले मात्रै गर्न पाउने त्यति मात्रै हो र नेपालले योजना बनाउने त्यसको स्वीकृतिको टाँचा भारतले लगाउने। र याद गर्नुहोला कि यदि अमेरिकाले चाह्यो भने अरू कुनै पनि देशको वैदेशिक सहायता परियोजना रोक्न सक्ने 5 वर्ष लागू हुँदा, र नेपाल कुनै पनि देशको क्लाइन्ट स्टेट होइन, सेटेलाइट स्टेट होइन, हामी कसैको कलोनी होइनौँ, हामी बफर स्टेट जरुर हौँ, चिन र बिचको भारतको बिचमा हामीले इक्वी प्रक्सिमिटीको मान्यता अन्तर्गत असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतामा अगाडि बढ्नुपर्छ।
ती साई भाइको जस्तो लठुवा तर्क गर्न पिएचडी लेभलको पुण्य गौतममा मिल्दैन। बिचरा सडकमा आउँछन्, जवानीको जोस निकाल्छन्, केटाकेटी आए गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश, बेलुका महँगो होटेलमा जान्छन्, दारूसारू मार्छन्, सुत्छन्, सिद्धिन्छ। तर मैले त रिसर्चमा बोल्नु पऱ्यो नि त, जिम्मेवारी बोधका साथ। यति कुरो, यो भिडियो जसले हेर्छ त्यसै एमसिसीको, यदि ऊ देशभक्त हो भने समर्थनै गर्न सक्दैन, म ग्यारेन्टीका साथ भन्छु। जसरी तपाईँले हाउहाउ कटाक्ष बाहिरी रूपमा हेर्दा तपाईँ नबोल्दा कसैले अमेरिकन वा युरोपियन भन्ठान्छ, तर तपाईँ त जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्नुहुन्छ नि त दीपक चुनारा भाइ। त्यस कारण कसैलाई बाहिरी रूपमा, अमेरिका बाहिर रूपमा हेर्दा बडो डेमोक्रेटिक, कृपालुजी महाराज, मानवाधिकारको गीता गाउने, भित्र ऊ कस्तो छ भने दारा नङ्ग्रा सहितको बाघ जस्तो छ, न्यार पनि गर्छ, चिथोर्छ, कोपर्छ, खाइदिन्छ पनि। त्यसैले गर्दा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, बुझ्नुपर्छ, पोइन्ट टु बी नोटेड, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड अमेरिकाको हिडन के भयो, अर्को छैन, हिडन पोलिसी अन्तर्गत जे जे कुरा भएको छ त्यो अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको छ, र हामी असंलग्न परराष्ट्र नीति जस्ता अङ्ग्रेजीमा नन एलाइनमेन्ट मोमेन्ट भनिन्छ, बेलग्रेड शिखर सम्मेलनका बुदाहरूको स्पिरिटमा अगाडि बढ्छौँ। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, हामी कुनै शक्ति राष्ट्रतिर ढल्किँदैनौँ, पल्टिँदैनौँ। र यो एमसिसी नामक सुरुङभित्र तपाईँ छिर्नुभयो भने निसासिने खतरा हुन्छ। मैले आधिकारिक स्रोतबाट प्राप्त गरेको सूचना अनुसार हामीलाई चाइनाले निकट भविष्यमा 1 खर्ब रुपियाँ, याद गर्नु होला, निशर्त सहायता गर्दैछ, लगानी होइन। त्यस कारणले गर्दाखेरि हामी खान पाइयो भन्दैमा क्वाप्प खानु हुँदैन, बस्न पाइयो भने भन्दैमा थ्याच्च बस्नु हुँदैन, याद गर्नु होला, बोल्न पाइयो भन्दैमा पाक्क बोल्नु हुँदैन, क्वाप्प खाँदा बिसुअड्डु पर्न सक्छ, थ्याच्च बस्दा किरा काँटी घोचिन सक्छ, र याद गर्नुहोस् कि पाक्क बोल्दा कहिलेकाहीँ मिठाई खानुपर्ने ठाउँमा कुटाइ पनि खान सकिन्छ, धेरै कुरा हेक्का राख्नुपर्ने हुन्छ। बिसुअड्डु तपाईँलाई दियो भने तपाईँ क्वाप्प नखानुहोस् है, हाम्रो भनाइ यही हो। पुण्य गौतम भन्ने बित्तिकै पुण्य गौतम इज द एजुकेसन अफ किङ भन्ने बुझिन्छ होइन सबैभन्दा ठुलो कुरा, किनकि एजुकेसनको तपाईँ राजा नै हो होइन। भनेपछि पुण्य गौतम सर देश र जनताको बारेमा, दुःखी गरिबहरूको बारेमा धेरै ठुल्ठुला आवाजहरू, एक्सपेन्सिभ वर्डहरू उठाएर पनि तपाईँ 2-4 दिन हिरासतमा थुनिनु भयो, त्यसको राज चाहिँ, त्यसको तपाईँको गल्ती थियो कि अथवा तपाईँको खुट्टा काट्ने कोही मान्छेहरू पछाडि परेका थिए कि, त्यसमा चाहिँ जान चाहन्छु। अब राजा भन्ने बित्तिकै पारसले जस्तो बाजा बजाउनु पर्ने हुन्छ, गणतन्त्र आइसकेको छ, त्यस कारण यो राजा साजाको रफु चक्करमा म पर्दिनँ। र मेरो भनाइ के भने, कुन्ती मोक्तानको गीत जस्तै खुट्टा तान्दै गर भन्दै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, उठचोगी फड्कार छाला, जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुत्ता टाइपले, देश जनताका समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले राष्ट्रिय स्वाभिमानको ध्वजालाई सगरमाथामा फहराउने सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, बिपी कोइराला लगायत यो देशका महापुरुषहरू बुद्धदेखि सद्गुरुहरूको प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। नेपाल शान्त, सभ्य, सुरम्य, सभ्य भव्य रूपमा अगाडि बढ्नेछ, र जहाँसम्म मलाई लाग्छ निर्दोष देशभक्तहरू जहिले पनि चोर र चौतारो, साधु र सुली, कलियुग एकदम झगझगी छ, निर्दोष मान्छेहरू काहीँ न काहीँ माकुरी जालमा फसिहाल्छन्, लोभी पापी नक्कली पाखण्डीहरू काहीँ न काहीँबाट उम्किहाल्छन्, म त्यस्तै सोझो निर्दोष देशभक्त, म अगाडि बढिसकेपछि सिंहको चरित्र, सिंह कहिले पनि पछाडि फर्किँदैन, म अगाडि बढेको बढाइ गरेँ, मलाई कर्याबज्याप बनायो सौभाग्यले, मातृभूमिको सेवा 27 पटक गिरफ्तार भएर पनि गर्नु रहेछ, मैले गरेँ, 5 दिन अनसन बसेँ, र म के भन्छु भने म त्यहाँ गएर त्यो नरक यात्रापछि सुनझै खारिएर आएको छु। मैले सिडियो साहबलाई पनि भनेको थिएँ, पुण्य गौतम ओठमा भोटे ताल्चा ठोकेर बसे मान्छे होइन, सुपर गु लगाउँदैन, तपाईँहरू प्रशासनिक कुर्सीमा हुनुहुन्छ, तपाईँहरू हदै भए सचिव हुनुहोला, मुख्य सचिव, पुण्य गौतमलाई जनताले आशीर्वाद दिए भने ऊ प्रधानमन्त्री पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ। हिजो बुहारीको होइन सासूको पालो थियो, आज बुहारीको कुमालेको चक्र घुमिराख्छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो काम गर्छौँ, तपाईँहरूको काम गर्नु, सिडियो साहब भन्दा मुसुक्क मुस्कुराउनु हो, धन्यवाद दिनुभयो, र म बाइज्जत रिहा भएको छु, र फेरि पनि भन्न चाहन्छु, जब जब मातृभूमिमाथि सङ्कटको बादलहरू मडराउनेछन् तब तब पुण्य गौतमलाई तपाईँले आवाज बुलन्द गर्दै अग्रिम पङ्क्तिमा अगाडि बढेको देख्नुहुनेछ, फेरि पनि आवश्यक पऱ्यो भने अनसन गर्न सक्छु।
पुण्य गौतम सर, खासमा तपाईले त्यति राम्रो काम गर्दा पनि मैले भन्न खोजेको कुरा के भने, तपाईको खुट्टा पछाडी तान्ने मान्छेहरू त तानिरहेछन्, तपाईको खुट्टा जहिले नि अगाडि जान्छ, जहिले नि सक्सेस भइरहन्छ, जहिले नि तपाईँ सगरमाथाको चुचुरोमा चढ्न सक्नुहुन्छ, किनभने तपाईँको आफ्नै क्वालिटी छ, आफ्नै तपाईँको तपाईँ जनताको मन मस्तिष्कमा बस्न सफल भएको व्यक्ति हो होइन भनेपछि, अनि तपाईँले चाहिँ त्यो एउटा कानुनको मन्दिर र त्यो न्यायको बगैँचामा तपाईँले हुलिनुको कारण चाहिँ के हो भन्ने? यस्तो लाग्छ कि उत्कृष्ट अन्तर्वार्ता गरे बापत तपाईँलाई मैले सानोतिनो चिया पार्टी दिनुपर्ला। यति राम्रो तपाईँले प्रश्न सोधेर मलाई गौरवान्वित बनाइदिनु हो, उच्च मूल्याङ्कन गर्नु हो। यस्तो हो भाइ, अन्तिम विजय त सत्यकै हुनेछ। जब असत्यको थुतुनुहरू धेरै खुल्नेछ, तब सत्यका आवाजहरू पनि बुलन्द हुन बेर लाग्दैन। आज मध्यराति छ, कुखुरा भास्नेछ, भोलि सूर्योदय हुनेछ, प्रतीक्षा गर्नुहोस्, वेट एन्ड सी। यो देशलाई पनि म के मेरो तर्फबाट पनि म के भन्न चाहन्छु भने, यो देशलाई पनि एउटा पुण्य गौतम जस्तो अग्रज मान्छेको खाँचो छ, किनकि जसले देश र जनताको बारेमा आफू भोग भोगे, आफ्नो स्वास्थ्यको केयर नगरेर, आफ्नो लाइफको केयर नगरेर देश जनताको बारेमा लडिराखेको भनेपछि, पुण्य गौतम सर वास्तवमा म के भन्न चाहन्छु भने, जस्तो कि यो एमसिसी पास भएपछि होइन, एमसिसी पास या हुन्छ या हुँदैन त्यो त अब ठुला ठुला भन्ने मान्छेहरूको हातमा होइन, श्राप दिनु हुँदैन, एमसिसी पास हुँदैन जस्ताको त। तर एमसिसी पास भयो भने चाहिँ कस्तो इफेक्ट आउँछ? आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, 10 रेक्टर स्केलको भूकम्प आयो भने के हुन्छ, यसको जवाफ दिन म बाध्य छैन। तपाईँलाई मैले भनिहालेँ, घातक विषालु बुदासहितको यो विषसहितको सर्पलाई यहाँ होलिँदैन भने जस्तै, घातक बुदासहितको एमसिसी एक पास हुँदैन, दुई पास हुँदैन, तिन पास हुँदैन। हजुर, पुण्य गौतम सर एउटा अर्को कुरा पनि जोडिहालौँ, जुन कुरा सिनेमाको क्षेत्रमा 10 साल कन्ट्रिब्युट गर्नुभएको निखिल उप्रेती होइन, उहाँको बारेमा पनि तपाईँले भन्नुभएको थियो, मैले त्यो देखेर पनि तपाईँसँग भनौँ जस्तो पनि लागिरहेको थियो, र खासमा चाहिँ उहाँ र तपाईँको के पर्सनल इन्मिटी थियो कि? केही छैन त्यस्तो, म जन्मिएको जिल्लाभन्दा अलिकति केही 1 घन्टाको दुरीमा उहाँको घर छ। अब एक हिसाबले भन्नुपर्दा म जसरी क्रिकेटको कमेन्ट गर्न सक्दिनँ, कमेन्ट्री गर्न योग्य छैन, जसरी म मङ्गल ग्रहको व्याख्या गर्दिनँ त्यसै गरी उहाँले राजनीतिको व्याख्या गर्ने होइन। म त राजनीतिक शास्त्रको धुरन्धर पण्डित पिएचडी हुँदा पनि आफूलाई दाबी गर्दिनँ, याद गर्नुहोला म राजनीतिक शास्त्रकै शोधार्थी हुँ, तपाईँलाई थाहा छ। तर उहाँले आफ्नो क्षेत्रभन्दा पृथक गएर राजनीतिक विषयमा जब पण्डित त्यहीँ गर्नुभयो, मान्छेहरू तिन छक परे र यो व्यवस्था विरोधी झुसियो डकार, उहाँले नडकार्नुहोस्, वा सिनेमा क्षेत्रमा अहिले सिनेमाहरू छैनन् त्यसकारण यो बेरोजगारीलाई सदुपयोग गरौँ भनेर राजनीतिक वक्तव्यबाजी गर्नुभएको होला, उहाँप्रति मेरो कुनै दुर्भावना छैन, व्यक्तिगत रूपमा सफलताको शुभकामना दिन्छु। तर याद गर्नुहोला, जसरी मलाई अहिले कुनै जहाज दिएर चला त भन्यो भने म चलाउँदिनँ, त्यसै गरी उहाँले राजनीतिक जहाजको पाइलट हुने सपना देख्नु हुँदैन। म के भन्छु भने, पुण्य गौतम सर तपाईँ यति एउटा भनौँ न एजुकेसनको मैले राजा नै भनिसकेको छु भने, यति बुझ्ने मान्छे भएर पनि तपाईँले के भन्नुभएको छ है, म भन्छु त्यसको लागि सबै पनि के भन्छ, तपाईँ यति बुझ्ने मान्छे, बुझकी मान्छे, यति पढलिखित मान्छे, यति क्वालिटी फिट भएको मान्छे होइन, तपाईँले यस्तो भन्नुभएको छ कि तिलजी तपाईँ मसँग कम्पिटिसन गर्ने भए आउनुहोस्, त्यस्तो कुरा मैले सोध्छु। त तपाईँ यति पिएचडी लेभल होल्डको मान्छे, तपाईँको काखमा दुनियाँ खेलिरहेछ, तपाईँको धेरै कुराहरू दुनियाँ सिकिरहेछ, तपाईँलाई फलो गर्दै दुनियाँ त्यो शिक्षालाई चाहिँ शिक्षाको छानोलाई छाइरहेछ भनेपछि, तपाईँले त्यो भन्दा जरुरी थियो त्यत्रो ठुलो मान्छेले? सम्भवतः मैले स्पष्ट रूपमा हृदय खोलेर कन्फेसन्स गर्दै के भन्छु भने, मैले आवेशवती कुराहरू भनेछु, तपाईँले उच्च मूल्याङ्कन गरिदिनु हो कि राजनीतिक खेल मैदानमा तपाईँ खेलाडी हो वा अनाडी हो, त्यसकारण सिनेमा क्षेत्रमा तपाईँ जानुहुन्न, त्यो क्षेत्रको उहाँ खेलाडी हो, म अनाडी हो, म पुण्य गौतम सिनेमाको अनाडी हो, उहाँ खेलाडी हो, राजनीतिमा उहाँ अनाडी हो, म खेलाडी हो, त्यस कारणले गर्दाखेरि तपाईँले जे मूल्याङ्कन गरिदिनु हो, वास्तवमा मैले मेरा पुराना शब्दहरू फिर्ता लिन्छु र मैदानमा आउनुहोस् भन्दिनँ, किनभने उहाँ एउटा अनाडी राजनीतिक मान्छेलाई मैले मैदानमा डाकेँ भने म खेलाडीको हुर्मत हुन्छ, उहाँ आफ्नै फिल्डमा जमिराख्नुहोस्, हेमावती नन्दन बहुगुणालाई हराउने अमिताभ बच्चन जोसँग हात मिलाउँदा मान्छेहरू 3 महिना हात धुँदैन्थे, उनलाई भावी प्रधानमन्त्री भनेर अखबारहरूले भँगेरै टाउके अक्षरमा न्युज लेखेका थिए, उनले समेत अन्तिममा के कन्फेसन्स गरे भने, आई एम नट फिट फर पोलिटिक्स, म राजनीतिकमा फिट छैन। त्यस कारणले गर्दाखेरि निखिल उप्रेतीजी आउनुहुन्छ, मिस कल गर्नुहुन्छ, जानुहुन्छ, उहाँले पनि पछि त्यही भन्नुहुनेछ कि वास्तवमा राजनीतिक मेरो फिल्ड होइन। जस्तै कि तपाईँ यति एउटा भनौँ न यति क्वालिफाइड भएको मान्छे, एउटा एजुकेसनलाई चाहिँ धेरै जुन पुण्य गौतम यस्तो मान्छेको जुन त्यो किताबै छैन पुण्य गौतमले नपढेको,
त्यो किताबै छैन, त्यो अक्षरै छैन पुण्य गौतम नदेखेको यत्रो क्वालिफिट भएको मान्छेले. मैले भन्नुपर्छ कि भने जस्तै साना साना बच्चाले गर्ने त्यो एउटा खेलहरू भनौँ न, आउनुहोस् कम्पिटिसन गरौँ भन्ने कुरा तपाईँले सु होइन. किनभने मैले भनिसकेँ यो फिर्ता लिइसकेँ. हजुर हजुर. अब मलाई लाग्छ प्रतिगामी मच्छडहरू र हामीले करिब करिब आधा लिटर रक्तदान गरिसक्यौँ, अब हामी यहाँबाट उठौँ. हजुर. अब पक्कै पनि पुण्य गौतमसँग तपाईँसँग यसरी बस्दा पनि आफूलाई एकदम प्राउड होइन. हजुर. यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद. अनि किनभने तपाईँले मेरो हाम्रो निम्तोलाई स्वीकार दिनुभयो. तपाईँ जस्तो पिएचडी लेभलको मान्छेसँग बस्नु नै एउटा लकको कुरा हो. त्यसको लागि धन्यवाद दिन चाहन्छु. र तपाईँलाई माया गर्ने दर्शक, तपाईँले मन पराउने, तपाईँका ती कुराहरूलाई आफ्नो मेन्टालिटीमा राख्ने, तपाईँले मनमुटुमा सजाउने र तपाईँले फलो गर्दै आएर शिक्षालाई प्राप्ति गर्ने तपाईँका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु? म सबैलाई धन्यवाद दिन चाहन्छु. हृदय खोलेर सबैको भलो चिताउन चाहन्छु. र मेरो यो इन्टरभ्यूमा सबैभन्दा फरक रूप रङको हाउभाउ कटाक्षको अनौठो किसिमको व्यक्तित्व भएको दीपक भाइसँग इन्टरभ्यू गर्न पाउनु मेरो पनि सौभाग्य हो. धन्यवाद. धन्यवाद.